हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज आएको छु म हजुरहरूमा आज एकदमै सजिलोसँग बनाउन सकिने गाजरको हलुवाको रेसिपी लिएर। यो हलुवा एकदमै मिठो हुन्छ। ल बनाउन सुरु गरौँ है त यसलाई। मैले चाहिँ यहाँ मिडियम साइजको 4वटा गाजर लिएको छु। अब यसलाई म राम्रोसँग धोएर लिएर आउँछु। मैले यतिको सफा गरिसकेँ। अब यसलाई चाहिँ हामीले यसको बोक्रा पिल गर्नुपर्ने हुन्छ। यस्तै गरी मैले अब यहाँ सबै बोक्राहरूलाई पिल गरेर लिइसकेँ र यसको माथिको भेट्ना र तलको टुप्पो चाहिँ मैले फाल्दैछु र यस्तो देखिएको छ। अब यसलाई चाहिँ हामीले कोरेसोमा राखेर कोर्नु पर्ने हुन्छ। मैले एउटा कोरेसो लिएँ र अब यसलाई हामीले यसरी नै कोर्दै जानुपर्ने हुन्छ। हाम्रो गाजरलाई यसरी गर्दा एकदमै सजिलो हुन्छ। यहाँ हाम्रो सबै गाजरलाई कोरेर पनि सक्यो। यतिको देखिएको छ हाम्रो गाजर चाहिँ। यसरी चाहिँ पकाउन एकदमै सजिलो हुन्छ। र मैले एउटा प्यान बसालेँ र त्यसमा चाहिँ आफूलाई चाहिने अनुसारको घिउ हालेको छु मैले। हाम्रो तेल हल्का तातिसकेपछि मैले यसमा आल्मन्ड्स राखेँ र त्यस्तै गरी काजु र त्यस्तै गरी ब्ल्याक रेजिन्स पनि राखेको छु, किसमिस। अब यसलाई हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ र यसलाई गोल्डन ब्राउनसम्म भुट्नु पर्ने हुन्छ। यो चाहिँ अप्सनल हो। ड्राई नट्सहरू चाहिँ हजुरहरूसँग छ भने राख्दा हुन्छ, छैन भने पर्दैन। यतिको भइसक्यो। अब म यसलाई निकाल्न जाँदैछु र मैले यहाँ सबैलाई निकाली पनि सकेँ। अब हामीले अघिको सेम प्यानमा मैले यहाँ गाजर हाल्दैछु। यस्तै गरी मैले यहाँ सबै गाजरहरूलाई एड गर्दैछु र अब हामीले यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। हाम्रो गाजर चाहिँ लगभग यतिको सफ्ट हुँदै गएपछि चाहिँ अब हामीले यसमा चिनी एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 3 टेबल स्पुन चिनी हालेको छु। हजुरहरूले स्वादअनुसार घटाउन अथवा बढाउन सक्नुहुन्छ र यसले राम्रोसँग चलाउनु पर्ने हुन्छ। फेरि हामीले चिनी हालिसकेपछि चाहिँ हाम्रो चिनीबाट हल्का पानी निस्किन्छ। यसलाई हामीले मिडियम फ्लेममै पकाउनु पर्ने हुन्छ राम्रोसँग। र अब यस्तै गरी मैले चाहिँ यहाँ टेस्टको लागि चाहिँ ल्वाङ, सुकमेल र मरिचको धुलो हाल्दैछु। यसले चाहिँ हाम्रो गाजरको हलुवामा एकदमै मिठो फ्लेभर दिन्छ। अब हामीले यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो गाजरको हलुवा यतिको सफ्ट भएपछि मैले थोरै दुध एड गरेँ यसमा र अब यसलाई राम्रोसँग चलाएर यसलाई सुक्नको लागि छोडिदिनु पर्ने हुन्छ। यस्तो गर्नाले चाहिँ हाम्रो यो गाजरको हलुवा एकदमै मिठो बन्छ, कुराउनी जस्तै। यतिको भइसकेपछि छोपेर 2-3 मिनटको लागि छोडिदिनुपर्छ हामीले र 2-3 मिनटपछि हेर्दा यो यस्तो देखिएको हुन्छ। र यसलाई फेरि चलाएर अब यसमा आफूलाई चाहिने अनुसारको दुध एड गर्न सक्नुहुन्छ हजुरहरूले। मैले यहाँ दुध नपुग्ने जस्तो भएर फेरि थपेँ र यस्तै गरी अब हामीले यसलाई छोपेर छोडिदिनु पर्ने हुन्छ 5 मिनटको लागि। 5 मिनटपछि चाहिँ हाम्रो यो दुध चाहिँ उम्लिएर यस्तो देखिन्छ। अब यसलाई हामीले निकालेर चलाउनु पर्ने हुन्छ। यसरी छोप्दै पकाउँदै गरेको गाजरको हलुवा चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै बनाउनु होला। लगभग हाम्रो दुध चाहिँ सुकिसक्यो। हामीले यसलाई अझै 4-5 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ। र मैले चाहिँ अब यतिको भइसकेपछि यसमा ड्राई नट्सहरू हाल्दैछु अघि भुटेको। हामीले चाहिँ प्यानको माथि लागेको त्यो दुधसँग टाँसिएको गाजरहरूलाई निकाल्नु पर्ने हुन्छ। एकदमै क्रिमी हुन्छ यो चाहिँ। र यसरी नै अब मैले यसलाई फेरि 4 मिनटको लागि छोपेर छोडिदिँदैछु। 4 मिनटपछि चाहिँ हाम्रो हलुवा यतिको देखिन्छ। लगभग अब यो रेडी हुन लागिसक्यो। हाम्रो हलुवा चाहिँ रेडी भइसक्यो। यति राम्रो कलर देखिएको छ र लपक्क लागेको पनि छ। र म अब यसलाई सर्भ गर्न जाँदैछु।
त्यस्तै गरी यहाँ चाहिँ मैले सबै सर्भ गरेर पनि सकेँ र माथिबाट डेकोरेसनको लागि आल्मन्ड्स हालेँ र काजु पनि हाल्दैछु र हल्का ग्रेट गरेको गाजरलाई पनि माथिबाट छर्किँदैछु मैले चाहिँ। यो चाहिँ खाँदा पनि एकदमै मिठो भएको थियो। हजुरहरूले पनि घरमा सजिलैसँग यसरी नै गाजरको हलुवा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, बाई बाई।